आज नेपालीहरूको महान चाड तिहार स्टार्ट भइसकेको छ र आजको यो भिडियो अन्तर्गत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू या मलाई युट्युब च्यानलमा सपोर्ट गर्ने सम्पूर्ण साथीभाइहरू या मलाई फेसबुक पेजमा फलो गर्ने सम्पूर्ण साथीहरूलाई तिहारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो भिडियो अन्तर्गत तपाईहरू यदि विदेशमै हुनुहुन्छ र तपाईँ यदि आफ्नो घरमा रहेकी दिदी बहिनी या आफ्ना भाइहरूलाई उपहार पठाउन चाहनुहुन्छ, तपाईले कसरी आफ्नो भाइ दिदी बहिनीहरूलाई तिहारको उपहार पठाउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरूलाई जानकारी गराउनेछु। तिहारको अवसर पारेर हाम्रो पात्रले हाम्रो गिफ्ट नामक एउटा साइट ओपन गरेको छ, जसबाट तपाईले अब धेरै आसान तरिकाले विदेशको कुनै पनि ठाउँमा बसेर घरमा रहेकी आफ्नो दिदी बहिनी या आफ्नो भाइहरूलाई तिहारको उपहार पठाउन सक्नुहुन्छ। तपाईले पठाएको उपहार तपाईले सेन्ड गरेकै 24 घण्टाभित्रमा तपाईको घरमा पुर्याइनेछ। र आजको यो भिडियो अन्तर्गत तपाईलाई यो नेपालको कुन कुन ठाउँमा उपलब्ध छ भन्ने बारेमा पनि यो भिडियोको माध्यमबाट तपाईहरूलाई जानकारी गराउनेछु। आउनुहोस् साथीहरू, विदेशको कुनै पनि ठाउँमा बसेर तिहारको उपलक्ष्यमा आफ्नो दिदी बहिनीलाई कसरी उपहार पठाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला यो भिडियोलाई यदि तपाईलाई भिडियो मनपर्छ भने भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। यदि तपाईहरु घरमा हुनुहुन्छ या तपाईहरु विदेशमै हुनुहुन्छ र तपाईले घरमा रहेकी आफ्नो दिदी बहिनी या आफ्नो भाइहरूलाई तिहारको गिफ्ट पठाउन चाहनुहुन्छ भने अब तपाईले हाम्रो पात्रको हाम्रो गिफ्टबाट धेरै आसान तरिकाले पठाउन सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत तपाईलाई यसै विषयवस्तुमा रहेर जानकारी गराउनेछु र तपाईले पठाएको त्यो सामान नेपालको कुन कुन ठाउँमा पाउनुहुन्छ भन्ने बारेमा पनि यो भिडियोको माध्यमबाट तपाईहरूलाई जानकारी गराउनेछु। त्यसको लागि तपाईहरूले आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि एउटा गुगल क्रोमलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सर्च बक्समा तपाईले टाइप गर्नुहोस्। तपाईले gift.hamropaत्र.com भनेर तपाईले टाइप गर्न सक्नुहुन्छ या तपाईले भिडियोको डिस्क्रिप्सन बक्समा यो लिंक दिएको छ, तपाईले त्यहाँ क्लिक गरेर डाइरेक्ट रूपमा तपाईहरु यसको साइटमा पुग्न सक्नुहुन्छ। तपाईले यसलाई टाइप गरिसकेपछि सर्च गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा हाम्रो पात्रको हाम्रो गिफ्ट नामक यो साइट ओपन भइसकेको छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको सुरुमै यहाँनिर तपाईको भाइटिकाको गिफ्ट भनेर एउटा अफर चलेको छ, जुन तपाईले सेन्ड भाइटिका गिफ्ट टु नेपाल भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट धेरै आसान तरिकाले आफ्नो तिहारको कुनै पनि गिफ्टहरू आफ्नो दिदी बहिनीहरू या आफ्नो भाइहरूलाई सेन्ड गर्न सक्नुहुन्छ, जुन तपाईले देख्न सक्नुहुन्छ। र तपाईको फ्री डेलिभरी भनेर पनि दिएको छ। तपाईले यहाँनिर धेरै अप्सनहरू पाउनुहुन्छ। तपाईले आफ्नो भाइ टिकाको गिफ्टहरूको साथमा तपाईले अन्य गिफ्टहरू पनि तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई यहाँनिर क्याटेगोरी देखाइएको छ। तपाईले होम अप्सनमा तपाईले तिहारको उपलक्ष्यको गिफ्टहरू यहाँनिर देख्न सक्नुहुन्छ। साइडमा तपाईले क्याटेगोरी अप्सन पाउनुहुन्छ। तपाईले जब क्याटेगोरीमा क्लिक गर्नुहुन्छ तपाईलाई यहाँनिर धेरै अप्सनहरू दिएको छ। तपाईले यहाँनिरबाट आफ्नो मनपसन्द गिफ्टहरूलाई पनि चोइस गर्न सक्नुहुन्छ। तपाईले आफ्नो तिहारको गिफ्ट के पठाउन चाहनुहुन्छ भने तपाईले यहाँबाट आफ्नो मनपसन्द गिफ्टहरूलाई सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तिहार भनेर तपाईले स्पेशल एउटा अप्सन पाउनुहुन्छ। तपाईले यसमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर तिहारको गिफ्टहरू तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। तपाईले आफ्नो भाइहरूको लागि चाहिने आफ्नो तिहारको गिफ्टहरू तपाईले यहाँबाट पाउन सक्नुहुन्छ। त्यसै गरेर तपाईले यहाँनिर यदि आफ्नो भाइहरूको लागि तपाईहरूले खरिद गर्न चाहन्छन् तपाईले यहाँनिर आफ्नो भाइहरूको लागि पनि पाउनुहुन्छ। र यदि आफ्नो दिदीहरूलाई तपाईले यसको अलावा अरू गिफ्ट पनि दिन चाहनुहुन्छ तपाईले ब्याग जानुहोस् र तपाईले यहाँनिर अप्सन पाउनुहुन्छ। तपाईले यहाँबाट धेरै अप्सनहरू चोइस गर्न सक्नुहुन्छ। तपाईले यदि मोबाइलहरू पनि गिफ्ट गर्न चाहनुहुन्छ तपाईले मोबाइल अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईले यहाँबाट आफ्नो दिदी बहिनीहरूलाई मोबाइल पनि तपाईले गिफ्ट गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले जुन मोबाइल फोनलाई आफ्नो दिदी बहिनीलाई गिफ्ट गर्न चाहनुहुन्छ तपाईले त्यो मोबाइल फोनलाई यहाँनिर सेलेक्ट गर्नुहोस् र तपाईले सेलेक्ट गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ तल दिएको एड कार्ड पनि गर्न सक्नुहुन्छ। तपाईले बायको अप्सनलाई पनि क्लिक गर्न सक्नुहुन्छ। जस्तै तपाईले बायमा क्लिक गर्नुहुन्छ तपाईले यहाँनिर एउटा अप्सन पाउनुहुन्छ। तपाईले कति पेमेन्ट गर्नुपर्ने हुन्छ भनेर तपाईलाई यहाँनिर देखाइनेछ, जुन तपाईले
देख्न सक्नुहुन्छ र तपाईले यहाँनिर अब क्लिक गर्नुहोस्। जुन तपाईले तल चेकआउटको अप्सनमा क्लिक गर्नुहोस् र तपाईले अब यहाँनिर आफ्नो गुगल आइडीबाट लगइन गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर आफ्नो गुगल आइडीबाट लगइन गर्नुहोस् र तपाईले यसलाई बाय गरेसँगै तपाईले बाय गरेको 24 घण्टामै तपाईको यो गिफ्ट तपाईको घरमा पुर्याइन्छ। हाम्रो पात्रले बकायदा यो कुरा इन्फर्म गरिसकेको छ। तपाईले सेन्ड गरेको 24 घण्टै भित्रमा तपाईको उपहार तपाईको घरमा पुग्नेछ र अब तपाईले यति गरिसके तपाई पुनः ब्याक जानुहोस् र तपाईले अब यो डेलिभरी कुन कुन ठाउँमा पाउनुहुन्छ भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईको डेलिभरी फ्री रहेको छ। यदि तपाईले $25 भन्दा माथिको कुनै पनि सामानहरू आफ्नो दिदी बहिनीहरू या आफ्नो भाइहरूलाई गिफ्ट गर्नुहुन्छ भने तपाईको डेलिभरी चार्ज फ्री रहेको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। साथमा तपाईले यो कुन कुन ठाउँमा उपलब्ध रहेको छ भन्दा भर्खरै मात्र यो सिर्फ काठमाडौँ एरियाको लागि मात्रै उपलब्ध गराएको छ। यदि तपाईहरु काठमाडौँ एरिया भित्र हुनुहुन्छ भने तपाईले यो अप्सनलाई सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो दिदी बहिनी या आफ्नो भाइहरूलाई आफ्नो मनपसन्द गिफ्टलाई सेन्ड गर्न सक्नुहुन्छ। हाम्रो पात्रले यो सेवा नेपालको सबै ठाउँको लागि आस्ता आस्ता बढाउने बताइसकेको छ र अहिले भर्खरै मात्र काठमाडौँ एरियाको लागि मात्रै उपलब्ध गराएको छ। यदि तपाईहरु काठमाडौँ एरिया भित्रमा हुनुहुन्छ भने तपाईले अब हाम्रो पात्रको हाम्रो गिफ्ट सेवालाई युज गर्न सक्नुहुन्छ र तपाई विदेशको कुनै पनि ठाउँमा बसेर नेपालमा रहेको दिदी बहिनी या आफ्नो भाइहरूलाई तिहारको उपहार पठाउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हस्त धन्यवाद।